अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा अत्यन्त गहिरो र मिहिन ढङ्गबाट अध्ययन चिन्तन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, जसमा उपनिर्वाचनको विषय, भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुखको नेपाल भ्रमण र पछिल्लो केही समयता नेपालमा कोर्स करेक्सनका कुराहरू उठान भइरहेका छन्, यी विविध सन्दर्भ र केही अन्तर्राष्ट्रिय परिप्रेक्ष्यको विषयमा रहेर पनि कुराकानी गर्दैछु। स्वागत छ दाइ हजुरलाई। हजुर धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अगाडि मात्र आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा भनेर उहाँले बताउनुभयो। त्यसपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले उपलब्धि उल्ट्याउन खोज्ने गतिविधिलाई छुट दिन सकिँदैन भनेर उहाँले जे उल्लेख गर्नुभयो, यो पछिल्लो समय यो प्रकारको भनाइलाई, गतिविधिलाई कसरी हेर्न सकिन्छ? यसको सङ्केत के हुन सक्ला? यस्तो यो सरल छ। जस्तो यिनीहरूले उपलब्धि गुम्ने कुरा जो बारम्बार गरिरहेछन्, यो तथाकथित उपलब्धि यिनले बचाएर चाहिँ अब चाहिँ बच्दैन। किन यो विकासको एउटा नियम हो, यो संसारभरि चाहिँ यो समस्या छ अहिले, होइन? नेपाल मात्रै होइन, प्रवृत्ति एउटै हो, ट्रेन्ड एउटै हो। जस्तो तपाईँको यी अफ्रिकामा अहिले हामी हेरिरहेका छौँ, ल्याटिन अमेरिका हेरिरहेका छौँ, एसियाली देशहरूमा हेरिरहेका छौँ। मान्छे आगो बालिरहेछ। तपाईँको हिजो चाहिँ दबेको मान्छे चाहिँ तपाईँको दबाइएको अब चाहिँ एकदम चाहिँ मुख खोलेर चाहिँ तपाईँको बोलिरहेछ। यहाँ पनि त्यही टेन्डेन्सी हो, नेपालमा पनि त्यही हो। माने यो विदेशीहरूको चाहिँ एउटा षड्यन्त्रमा मान्छेहरूलाई गुमराहमा पारेर, होइन, दुनियाँभरि नाटक गरेर जे चिज ल्याए, अब यो चाहिँ नेपालको राष्ट्रिय हित र नेपालीहरूको हितसँग यसरी टक्रायो कि यसको पक्षमा अब चाहिँ तपाईँको जनमतै छैन। त्यस कारणले जनमत चाहिँ अर्को दिशातिर गइसकेपछि यसलाई यिनले बचाएर चाहिँ तपाईँको बच्ने सम्भावना हुँदैन। उनीहरूले त्यो बुझेरै बोलिरहेका छन्, होइन? अब उपलब्धि त के हो भन्ने कुरा हामीले हामीले हेर्ने के हुन्छ भने उपलब्धि भन्ने अमूर्त शब्द हो। उपलब्धि के हो भन्ने चाहिँ बहस गरेर मात्र पुग्दैन। उपलब्धि कसका निम्ति चाहिँ तपाईँको भयो भन्ने कुरा हो। यिनको कोणबाट यिनले लुटेका छन्, एउटा सडकबाट चाहिँ तपाईँको उठेर चाहिँ अरबपति भएका छन्, होइन? देश विरुद्ध अपराध गरिरहेका छन्, होइन? देशलाई यसरी टाटु उल्टाइरहेका छन्। दैनिक रूपमा चाहिँ तपाईँको हजारौँ मान्छेहरू यहाँबाट निकालिरहेका छन्। त यो कसको निम्ति भन्ने चाहिँ प्रश्नमा गएनौँ भने यो समस्या हामी बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि उपलब्धि उनको कोणबाट उपलब्धि हो। बाँकी चिजमा चाहिँ यसलाई उपलब्धि कसैले पनि मान्दैन। र हाम्रो विरुद्धमा सिङ्गो जनमत मात्रै होइन, समाजको एउटा जो विकासको प्रक्रिया हो, अब समाज त सधैँभरि निरन्तर एउटा बाटोमा त अगाडि बढिरहेको हुन्छ, होइन? त्यो दिशा नै यिनको चाहिँ तपाईँको स्वार्थको प्रतिकूल अगाडि बढिरहेछ। अहिले यिनीहरू बढी भयभीत त्यहाँ भइरहेछन्, होइन? जो नेपालमा हामीले ध्रुवीकरण देख्छौँ नि, चुनावकै नाममा, अरू नाममा, अथवा कुनै अभियानको नाममा, आन्दोलनको नाममा जो ध्रुवीकरण भइरहेछ, यो मार्क्सले स्पष्ट दिशा पाएको छैन। आफ्नो ठाउँमा छ समस्या, तर यिनका विरुद्धमा जनमत उल्टिसकेको छ। यसलाई रोकेर उनले रोक्न सम्भव छैन। मात्रै के हो भन्छ भने अब खतरा के हुन्छ भने यिनीहरू चाहिँ अब टेक्न नसकिने, यिनीहरूले यसलाई जोगाउन नसकिने अवस्था भएको हुनाले आफ्नो अस्तित्व रक्षा अब यिनको निम्ति मुख्य प्रश्न भएर आइसक्यो, होइन? अब यो पुरै जोगाउने भन्दा पनि बिस्तारै यो कहाँ जान्छ भन्छ भने म कसरी चाहिँ बाँच्ने, म कसरी टिक्ने भन्नेमा जान्छ यिनीहरूको, होइन? जस्तो यिनीहरूसँग सत्ता छ, यिनीहरूसँग लुटेको सम्पत्ति छ। अब त्यस कारणले आफ्नो बचाउको निम्ति उनीहरूले देश विरुद्ध विदेशी शक्तिहरूका अगाडि जघन्य अपराधहरू गर्ने, सौदाबाजी गर्ने र आफू बाँच्ने शर्तमा चाहिँ ठुलो चाहिँ तपाईँको देशमाथि हमला गर्ने खतरा एकदमै बढेर गइरहेछ। मलाई लाग्छ यिनको अब पछिल्लो गतिविधि त्यही हुन्छ, होइन? जस्तो पछिल्लो अवस्थामा हामीले त्यस्ता केही लक्षण देखिरहेछौँ। अहिले विदेशीले जे भन्छन् सबै गरेरै भए पनि आफू कसरी बाँच्ने भन्नेतिर जान्छन्। त्यो केही कालको निम्ति तपाईँको जान्छन्, तर त्यसरी पनि उनीहरू टेक्न सक्ने सम्भावना मैले अब चाहिँ देख्दिनँ। पछिल्लो समय चाहिँ यो जो कोर्स करेक्सनको कुरो उठान भइरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाललाई अहिलेसम्म हामीले भारतले औपचारिक रूपमा
निमन्त्रणा त दिएको छैन, त्यस्तो प्रकारको जानकारी आएको छैन। तर सरकारले वैशाख 15बाट 3 दिनको लागि प्रधानमन्त्रीको भारत भ्रमणको गृह कार्य सुरु गरेको देखिन्छ। अब कतिपयले अहिले प्रधानमन्त्रीलाई भारतले औपचारिक भ्रमणको निम्तो नदिनुको कारण चाहिँ पुष्पकमललाई प्रधानमन्त्रीको रूपमा भारतले पनि रुचाएको छैन, पश्चिमा शक्तिले पनि रुचाएको छैन भन्ने प्रसङ्ग पनि छ। कतिपयले फेरि यो व्यवस्थाकै कोर्स करेक्सनको विषय पनि उठान गरेका छन्। भारत अथवा पश्चिमा शक्तिले अहिले प्रधानमन्त्रीको सरकारको विकल्प मात्र खोजिरहेको छ कि समग्रतामा व्यवस्थाकै कोर्स करेक्सनको विषय कसरी हेर्न सकिन्छ? अब यसलाई पहिले दुईटा कुरा उठाउनु भयो तपाईँले, एउटा टुङ्ग्याउँ। जस्तो पुष्पकमलको जो इन्डिया भ्रमण हो, अब त्यो भ्रमण जस्तो उनीहरूले निमन्त्रणा दिएनन्। इन्डियनहरूको एउटा फेसन थियो नि, प्रधानमन्त्री हुने बित्तिकै निम्ता पठाउने, त्यो भ्रमण यिनले दिएनन्। नदिएपछि यिनीहरू यहाँबाट केही मान्छेहरू गएर वहाँ अनुनय विनय गर्ने, यिनको चाहिँ स्थायी समितिबाटै मान्छे गएका छन् होइन, जिम्मेवार मान्छेहरू तपाईँको गएका छन्, अनुनय विनय गरेका छन्, उहाँ चाहिँ तपाईँको ढोगेका छन् निमन्त्रणा पठाऊ भनेर आदि इत्यादि। अब अहिले चाहिँ जो तयारीको कुरा आछ त्यो पनि हुने हो कि होइन त्यो पनि निश्चित छैन। यसका पछाडि मैले दुईटा कारण देख्छु। पहिलो कारण के हो भन्छ भने उनीहरूले थकाएर गलाएर एउटा चाहिँ उनको आफ्नो स्वार्थमा होइन, जस्तो नेपालबाट के लिने, यिनको हातबाट के लिने, एउटा त्यो चाहिँ तपाईँको बार्गेनिङ गरिरहेका छन्, एउटा त्यो लक्ष्य हो बार्गेनिङ गरिरहेका छन्। यसलाई पुरै आत्मसमर्पण गराएर ठुलै चाहिँ तपाईँको चिज हात पार्ने एउटा योजना त्यो हो। र दोस्रो चाहिँ तपाईँको मलाई के लाग्छ, मैले पहिले पनि उठाएको थिएँ भन्छ भने अब सरकार यति अस्थिर छ अथवा गठबन्धन यति अस्थिर छ जस्तो हामीले देखिरहेछौँ नि। अब एउटा इस्युमा चाहिँ तपाईँको 10-11वटा दल चाहिँ मिल्यो भन्छन्, अर्को इस्युमा चाहिँ तपाईँको 5वटा हुन्छन्, अनि अर्को इस्युमा गयो त्यसभित्र 3वटा हुन्छन्। यो तथाकथित गठबन्धन पनि चाहिँ तपाईँको गठबन्धनको रूपमा बन्न सकिरहेको छैन अहिले। त्यसले गर्दाखेरि अब लगत्तै कुनै परिवर्तन भयो, जस्तो सरकारै खस्यो, एकचोटि त विश्वासको मत लिए नि, त्यस्तै अवस्था आयो, विश्वासको मत पाइन भने अब इन्डियनहरूले तपाईँको जोखिम मात्रै मोल्ने अथवा भन्नुहोस् निम्ता दिने, तपाईँको सरकार परिवर्तन हुने यस्तो तरल अवस्था छ। त्यस कारणले उनीहरूले अलिकति परिस्थिति पनि हेरिरहेको हो। दोस्रो कुरा, अब अर्को तपाईँले उठाएको यो कोर्स करेक्सनको कुरा के हो भन्छ भने जस्तो यो भाषा एकदमै अमूर्त छ, भेग छ र यो बहुअर्थी भाषा छ होइन। कोर्स करेक्सन सबैले चाहेका छन्, एउटाको मात्रै होइन। जस्तो यो पछिल्लो कालमा के थियो, एउटा प्रयास के देख्यो अहिले भन्छ भने यो गएको चुनावपछि एकपटक फेरि 12 बुँदेको वरिपरि रहेका ग्याङहरूलाई होइन एक ठाउँमा ल्याएर अब एउटा चरणसम्म अगाडि बढाउने हो कि भन्ने खालको एउटा प्रयोग सुरु भएको थियो, त्यो प्रयास भएको हो। मलाई लाग्छ त्यो चलेन, त्यो अर्को कारणले पनि नचल्ने भयो होइन। जस्तो 12 बुँदे भनेपछि अब काङ्ग्रेस चाहिँ अहिलेको माओवादी र माधव नेपाल अहिले भएको गठबन्धनमा 3टा भए, बाँकी कोही पनि 12 बुँदेका होइनन् होइन। गठबन्धनमा छन् तर 12 बुँदेका होइनन्, उनको आफ्नो इन्ट्रेस्ट छ होइन, उनको आफ्नो चाहिँ तपाईँको टक्राउ छ। अब त्यसले गर्दाखेरि असफल भइसकेपछि त्यो विदेशी शक्ति जसले यिनीहरूलाई जसलाई चलाइरहेको छ उसले आफ्नो कोणबाट नयाँ खालको कोर्स करेक्सन चाहेको छ। त्यो भनेको के हो भन्छ भने जस्तो उनीहरूको विदेशीहरूको कोर्स करेक्सन भने के हो भन्छ भने विदेशी मात्र होइन, त्योसँग जोडिएका यिनी दलालको पनि यो कोर्स करेक्सन भनेको के हो भन्छ भने जस्तो चाहिँ ध्रुवीकरण हो। जस्तो ठ्याक्कै उनको जस्तो अमेरिकनले एउटा कोर्स करेक्सन खोजिरहेछ, त्यो भनेको चाहिँ उनको मिसनमा काम गर्ने, प्रतिबद्ध रूपमा काम गर्ने मान्छेहरूको चाहिँ एउटा चाहिँ ध्रुव बनाउने, एउटा शिविर बनाउने उनको जोड छ। जस्तो इन्डियनहरू त्यही बाटोमा लागिरहेछन् होइन। जस्तो अहिले भएको जो एउटा डामाडोलको अवस्था छ नि, अस्पष्टताको स्थिति छ सबैतिर, यसलाई तोडेर एउटा अलिकति स्पष्ट चाहिँ तपाईँको स्वरूप देखिने गरी एउटा गठबन्धन अथवा कुनै त्यस्तो पार्टीको खोजीमा अमेरिकन पनि छ, इन्डियन पनि छ, अरू पनि छन् होइन। उनको निम्ति यो एउटा कोर्स करेक्सन हो। त्यसले के गर्छ भन्छ भने अहिले भएको जो खुग्लो गठबन्धन छ यसलाई तोड्छ र यो अर्को कोर्सतिर जान्छ, मुद्दा त्यस्तै ढङ्गले चाहिँ जोडिएर जान्छन्। अब दोस्रो कोर्स करेक्सनको कुरा छ। दोस्रो कस्तो कोर्स करेक्सनको कुरा छ भन्छ भने जस्तो विशेष गरिकन यो बाहिर जो आफूलाई राजावादीहरू भन्छन् होइन, यसमा मैले पूर्व राजाको कुरो सामेल गरेका छैन, उनको तर राजावादी हौँ भन्नेहरू उनको कोर्स करेक्सन के हो भन्छ भने राज संस्था फर्कियो भने कोर्स करेक्सन भयो भन्ने छ। मैले उनले त्यो कोर्स भनेको राज संस्था भन्ने मात्रै बुझिरहेछन्,
हैन राज संस्था आयो भने कोर्स करेक्सन भयो भन्ने बुझिरहेछन् त्यो उनको कुरा भयो। अब तेस्रो कोर्स करेक्सन के छ भन्छ भने जस्तो विदेशीहरूकै हो त्यो यो ध्रुवीकरणभन्दा बेग्लै खालको त्यस्तै पर्यो भने जस्तो थ्याक्न नसकिने स्थिति आयो जस्तो विश्व त हेरिरहेछ नि सबैले किन नेपाल मात्रै हेरेर त पुग्दैन हैन ठुलो शक्तिले बुझेको शक्तिले त समग्र दुनिया हेर्छ त्यसैले त्यस्तो स्थिति आयो भने यहाँ चाहिँ अहिले उनले जे थोपरे जे लादे यसैलाई अलिकति परिमार्जन गरेर अथवा यसैमा सुधार गरेर अथवा चाहिँ अरू चाहिँ साइड लगाइएका किनारा लगाइएका केही पात्रहरूलाई यसमा सामेल गरिकन आफ्नो मूलभूत इन्ट्रेस्टलाई अगाडि बढाउनुपर्छ भन्नेमा उनीहरू छन्। त्यो एउटा विकल्प पनि उनीहरूले राखिरहेछन्। जस्तो इन्डियनहरूको कतिपय कोणबाट जस्तो त्यो उनको बहसमा विरोधाभास आउँछ मलाई लाग्छ त्यो उनको रणनीति हो हैन। जस्तो इन्डियनहरू कस्तो देखिन्छ भन्छ भने एक थरीले नेपालमा चाहिँ राज संस्था नभइकन हुँदैन हिन्दू अधिराज्य हुनुपर्छ भनिरहेछन् जस्तो आदित्यनाथ जस्ता मान्छेहरू बोलिरहेछन् हैन। अब आरएसएसले औपचारिक रूपमा उनका मान्छेले हिन्दू राज्यको मात्रै कुरा गरिरहेछन् हैन। जस्तो कतिपय हिजो चाहिँ तपाईको जस्तो के अरे रसँग सम्बद्ध मान्छेहरू अथवा चाहिँ साउथ ब्लकका मान्छेहरू गणतन्त्रकै कुरा गरिरहेछन् आदि इत्यादि धेरै ठुलो मतभेद छ। तर यिनीहरू सबै चालबाजीमा छन्। चालबाजीमा के छन् भन्छ भने जस्तो आरएसएसको किताभित्रै एक थरीले चाहिँ हिन्दू अधिराज्यको कुरा गर्ने अर्कोले हिन्दू राज्यको कुरा गर्ने हैन। संस्था एउटै छ पार्टी एउटै छ। यो विरोधाभास कहाँबाट आइरहेछ भन्छ भने उनको रणनीतिबाट आइरहेछ दाउपेचबाट आइरहेछ। मात्रै के हुन्छ भने उनले अहिले नचिराइहालौँ भोलि के हो परिस्थिति हैन। सबै दल डुबे तलबाट मास विद्रोह भयो हैन र उनको निम्ति अनपेक्षित कुनै शक्ति आयो भने त उनीहरू पनि फस्ने भए। त्यसकारणले अब हिजोदेखि सम्पर्क सम्बन्ध पनि भएको परिचित पनि भएको एउटा त्यो राज संस्था भन्ने एउटा चाहिँ उसलाई पुरै निषेध नगरौँ हैन। एउटाले बोके जस्तो गर्ने अर्काले विरोध गरे जस्तो गर्ने अब त्यो रणनीतिमा इन्डियनहरू लागेको मैले देख्छु। र उनीहरूको अप्सन के हो भन्छ भने सबै सिद्धो अब चाहिँ सबै डुब्ने स्थिति आयो भने त्यही राज संस्थाको मुद्दालाई पनि प्रयोग गर्नुपर्ने हुनसक्छ भन्ने खालको सोच पाउनुहरू छन्। मलाई लाग्छ आफ्नो चाहिँ स्वार्थ नेपालको भूराजनीतिभित्र आफ्नो जुन स्वार्थ छ त्यो स्वार्थमा ठुलो नोक्सानी नहुने अथवा यसलाई कुनै न कुनै रूपमा अगाडि बढाउन सकिने त्यस्तो परिस्थिति बन्यो भने पश्चिमाहरूको पनि यही हो। किन उनको भनेको उनको इन्ट्रेस्ट स्वार्थ हो कि हामीले बुझ्ने हैन। कोर्स करेक्सनको विषय यहाँले भिन्न भिन्न रूपमा व्याख्या गर्नुभयो। यो कोर्स करेक्सनको विषयमा चाहिँ तीनटै शक्तिकै लचकता छ। तीनटै शक्तिले कुनै न कुनै रूपमा चाहेको छ है चाहेका छन्। भोलि कस्तो परिस्थिति आउँछ भन्ने हेरेर त्यो चाहेका छन्। अब हामीले हेर्ने के हो भन्छ भने जस्तो अर्को एउटा म कोर्स करेक्सनको व्याख्या भन्छु। जस्तो मेरो बुझाइ के हो भन्छ भने कुनै पनि जो परिवर्तन भन्छौँ नि हामीले होला कसैले 47 सालको संविधान भनिरहेछ कसैले चाहिँ अहिलेकै चाहिँ परिस्थितिमा चाहिँ राज संस्थालाई स्पेस दिने भनिरहेछ हैन। जस्तो अहिलेका दलहरू र राज संस्था मिलेर जाने सबैलाई स्पेस दिने भनिरहेछ। मेरो भनाइ के हो भन्छ भने त्यो केका निम्ति भन्ने हो। अहिले यो बहस हामीले छोडिदियो भने कोर्स करेक्सन भन्ने बहसको कुनै पनि अर्थ छैन। यस्तो बहसमा फस्नै हुँदैन केका निम्ति हैन। जस्तो अहिले महान उपलब्धि भन्छन् नि कसको निम्ति भयो त महान उपलब्धि? यो उपलब्धि कसको निम्ति भयो हैन? नेपालको निम्ति के उपलब्धि भयो नेपालीको निम्ति के उपलब्धि भयो? हामीले यो पाटो यो कोणबाट हामीले बहस गर्न छोडिदियौँ भने हामी सधैँभरि यिनको रणनीतिमा खेल्छौँ मात्रै हैन। यिनको हातबाट खेल्छौँ मात्रै। त्यसैले मेरो कोर्स करेक्सन के हो भन्छ भने देशको सार्वभौम सत्ता हैन जो चाहिँ तपाईको एउटा खण्डित जस्तो चाहिँ अवस्थामा छ हैन। देशको क्षेत्रीय अखण्डता हैन जो खण्डितै छ हैन। अथवा राज्य प्रणालीको स्वाधीनता जो चाहिँ विदेशीहरूले चलाइरहेछन्। हाम्रो देशको आत्मनिर्भरता हैन। अब यत्रो स्रोत भएको देशको हालत यस्तो छ आज हैन। अब त्यसपछि चाहिँ बाहिरतिर जो निकालिएका छन् एउटा योजनामा ती सबै नेपालीको घर फिर्ती र आफ्नो देशमा बसेर चाहिँ गरेर खान पाउने खालको वातावरण त यसको निम्ति चाहिँ एउटा योजना एउटा लक्ष्य जबसम्म चाहिँ किटान गरिँदैन त्यसको निम्ति अगाडि त यो भन्दा बाहिरको कोर्स करेक्सनको कुनै तुक देख्दैन मैले। अब त्यो के हो बाँकी के हो? अब यसलाई छोडिकन जो कोर्स करेक्सन भन्छ नि त्यो पावर ब्यालेन्समा ल्याउने चाहिँ फेरबदल मात्रै हो। त्यसले शक्ति सन्तुलनमा चाहिँ परिवर्तन ल्याउँछ
हैन। जस्तो अहिले एउटा एक खालको शक्ति सन्तुलन छ, त्यसभित्र अर्को पात्र पस्ला, उसको निम्ति अलिकति अनुकूल होला, अथवा अहिले भएको जो पात्र छ अब त्यसको निम्ति भोलि अलिकति प्रतिकूल होला। पावर ब्यालेन्समा परिवर्तन आउँछ तर कोर्स करेक्सन हुँदैन हैन। त्यसलाई कोर्स करेक्सन भनिँदैन। त्यसकारणले गर्दाखेरि कोर्स करेक्सन के हो भन्छ भने हाम्रो मौलिकतामा, हाम्रो आवश्यकतामा हैन, हाम्रो आफ्नो विचार प्रणाली, हाम्रो आफ्नो राज्य प्रणाली हैन, हामीले जे चिज आवश्यक छ हामी त्यही अपनाउँछौँ। मैले कोर्स करेक्सन त्यसलाई भन्छु। अब त्यसभित्र के हो भन्छ भने जो अहिले बहस भइरहेछ नि, म यो पनि बुझौँ, त्यसभित्र जस्तो राज संस्था कि तपाईँको गणतन्त्र भन्ने कुरा त्यो शासन प्रणालीको एउटा शासकीय ढाँचाको एउटा मोडेल मात्रै हो। त्यो हामी चाहिँ तपाईँको जस्तो त्यो मोडालिटीलाई हैन मूल विषय बनाउने चाहिँ तपाईँको गल्ती हामीले गर्नु हुँदैन हैन। हामी त्यहाँ फस्नु हुँदैन। अब हामीले देश हेर्ने हो हैन, हामीले देश कुन जगमा उभ्याउने भन्ने कुरा हेर्ने हो र अब त्यसमा हामी ठिक ठाउँमा आयौँ भने हामीलाई कुन मोडेल उपयुक्त हुन्छ हामीले त्यो मोडेल छान्ने कुरा हो हैन। अब इतिहासको तुलना गर्दाखेरि मैले बारम्बार भनेको छु, इतिहासको तुलना गर्दाखेरि अब यो गणतन्त्र भन्ने जो मोडेल आयो यो देशको निम्ति एकदमै घातक देखियो हैन। अब यसको तुलनामा जो राज संस्था थियो इतिहासमा नेपालमा हैन, यो कमसेकम पनि अब राजनीतिक कोणबाट छोडौँ होइन, कमसेकम पनि राष्ट्रको मामिलामा अथवा राष्ट्रिय हितको मामिलामा चाहिँ यो प्रतिकूल अथवा त्यसको विरुद्ध यो चाहिँ कहिले पनि गएन हैन। हामी यो तुलना राम्रोसँग बुझेका पनि छौँ। र अब भोलिको जस्तो नेपालमा अहिले सारा परिवेश हेर्दाखेरि गणतन्त्र चल्न सक्ने जबसम्म नेपाल स्वाधीन हुँदैन, आत्मनिर्भर हुँदैन हैन, एउटा स्वविवेकले निर्णय गर्न सक्ने ठाउँमा पुग्दैन, तबसम्म चाहिँ तपाईँको एउटा जो पावर सेन्टर हुने राज्यको त्यो पावर सेन्टर अलिकति भरपर्दै हुनुपर्छ। गणतन्त्र यो तरलता चाहिँ रहेसम्म, नेपाल स्थिर नभएसम्म यहाँ गणतन्त्रले काम गर्दैन, यसमा म प्रष्ट छु। तर म के कुरामा पनि प्रष्ट छु भन्छ भने अब यस्ता चिजमा मोडालिटीमा बहस गर्दा हैन, तपाईँको राष्ट्रलाई त्यसको चाहिँ माथत राखेर, देशलाई त्यसको माथत राखेर हैन, नेपालीहरूको यो जीवनलाई चाहिँ त्यसको माथत राखेर मैले यिनी एजेन्डामा बहस गर्नुपर्छ भन्ने चाहिँ म ठान्दैन, म त्यसको विरुद्धमा छु। त्यसकारणले गर्दाखेरि कोर्स करेक्सन हो भने हामी त एउटा डरलाग्दो सङ्कटमा त फसिसक्यौँ नि। जस्तो एउटा अन्तर्राष्ट्रिय रणनीतिको एउटा चक्रव्यूहमा फसिया छौँ। यो सामान्य खाली हल हुँदैन। यहाँ प्रश्न त भोलि के आउँछ भन्छ भने अब देश त विदेशीले चलाइरहेको छ नि यहाँ हैन, यो त सबैले बुझ्या हो। जस्तो चाहिँ अब देशमा सेना रहेन, अब कामको हिसाबले है, सेना रहेन, न्यायपालिका रहेन, सबै किनिदिसके, अब कर्मचारी तन्त्र उहिल्यै हो, पार्टी नामका यिनी आपराधिक गिरोह चाहिँ उनकै हुन्, उनले बनाएका हुन्, उनले उठेका हुन्, यिनी दलीय आन्दोलन भने चाहिँ तपाईँको उनले गराएको हो, सारा चिज यो सारा देखिरहेको छौँ हैन। एनजिओले देशमा शासन चलाइरहेछ। सरकारको एउटा मन्त्रालयको एउटा नीति पनि यिनको हातबाट बन्दैन। त यसको समाधान के त हो? यसको समाधान के त? हामी यहाँ गएनौँ भने हामी कुनै व्यक्तिको इन्ट्रेस्टमा मात्रै प्रयोग हुन्छौँ हैन। यो चाहिँ तपाईँको खतरनाक सोचबाट जोगिनुपर्छ। देशको अहिलेको परिस्थितिलाई हेरेर आम नेपाली नागरिकको बुझाइ र जसले विकल्पको राजनीति गरिरहेका छन् उनीहरूले चाहिँ अहिले ठ्याक्कै अहिलेको देशको अवस्थालाई हेरेर राष्ट्रपतिको ठाउँमा राजा लगेर राखियो भने कुनै न कुनै रूपमा त्यसले सकारात्मक भूमिका खेल्छ, बाँकी बिस्तारै गर्दै जाने हो भन्ने यो प्रकारको बुझाइ छ नि। यसले समाधान गर्छ तत्कालिक रूपमा अथवा कस्तो हो? होइन, यस्तो हो। पहिलो कुरा मेरो दुईटा चाहिँ के हो भन्छ भने जस्तो म देशको निम्ति बोल्छु, अब देशको निम्ति जो अनुकूल छन् तिनका पक्षमा पनि म बोल्छु। तर मैले देश र यो देशको मान्छे, जस्तो देश भने हाम्रो सभ्यता, हाम्रो सार्वभौम सत्ता र यो देशका मान्छे हैन, यिनको हितभन्दा बाहिर गएर म कुनै पनि एजेन्डामा मैले चाहिँ बहस गर्दिनँ हैन। बाँकी चाहिँ तपाईँको तपसिलका एजेन्डाहरू हुन्। अब यहाँ कस्तो हो भन्छ भने जस्तो केही मान्छेहरू जस्तो राज संस्था पुनर्बहाली भयो भने यो सबै हल हुन्छ भन्ने केही मान्छे भनिरहेका छन्। अब राज संस्था पुनर्बहाली भयो भने त्यसले एउटा फाइदा गर्छ, मात्र एउटा फाइदा गर्छ। मैले अघि नै भने बहस कसरी गर्ने भन्ने समस्या छ यहाँ। त्यो फाइदा के गर्छ भन्छ भने अहिले राष्ट्रपतिको नाममा त्यो त लालमोहर लगाउने ठाउँ हो हैन, हस्ताक्षर गर्ने ठाउँ हो।
अब यस्ता अपराधीहरू यिनी भाडामा चाहिँ तपाईँको प्रयोग गरेका मान्छेहरूको ठाउँमा एउटा राजा भयो भने यिनले जे अपराध गरिरहेका छन् त्यो अपराध त्यसले गर्दैन। त्यस कारणले यो देशलाई एउटा दुर्गतिमा धकेल्ने जो एउटा श्रृङ्खला चलिरहेछ यसमा ब्रेक लाग्छ हैन। जस्तो उसले अवरोध पारिदियो भने मात्रै पनि ब्रेक लाग्छ। जस्तो विद्याको पालामा त त्यही एउटै सामान्य प्रश्न मात्रै देख्यौँ नि त हामीले, नागरिकता विधेयक देख्यौँ नि हैन, पारित त हुन सकेन हैन, प्रश्न त उठ्यो। जस्तो हिजो पनि वीरेन्द्रका पालामा त्यो भएको हो। जस्तो नागरिकता इन्डियनलाई नागरिकता दिनुको निम्ति उनले 3-4 पटक चाहिँ तपाईँको त्यो कोसिस गरे, मुद्दै परे हैन, तपाईँको फैसला सारा चिज भए। माने लालमोहर लगाउने ठाउँमा, अन्तिम प्रमाणीकरण गर्ने ठाउँमा एउटा देश विरोधी सोच नभएको मान्छे, राम्रो मान्छे पढिदियो भने पनि अब यो षड्यन्त्रमा गत्यावरोध लाग्छ, गत्यावरोध खराब हुन्छ, त्यसले धेरै राहत दिन्छ। अब यो मानेमा तपाईँको अब यो अहिलेको राष्ट्रपतिभन्दा त्यो राजा रहनु धेरै उचित छ हैन, यसमा म क्लियर छु। तर अब यसको दोस्रो बाटो मैले भने नि, अब बाँकी कुरा के त, बाँकी कुरा के, ल ठिक छ, अब केही त्यस्ता विधेयकहरू 1-2टा चाहिँ तपाईँको रोकेलान्, जघन्य अपराधहरू तपाईँको रोकेलान्, अनि देशको समग्र परिस्थिति के त, यो परिवर्तन केले हुन्छ भनेपछि यिनै दलसँग मिलेर हुन्छ। जस्तो यहाँ कतिपय मान्छे भन्छ नि दलहरूसँग, दल र राजा चाहिँ मिलेर जानु पर्यो भन्ने कुरा पनि सुने मैले। दल र राजाहरू अब त्यही पूर्व राजाकै वक्तव्यमा आछ हैन। म त प्रश्न के भन्छ भने यिनै दलसँग मिलेर कसैले देश बन्छ भनी भ्रम सिर्जना गर्छ भने त्यो अर्को कोणबाट गरिने देशद्रोह हो त्यो हैन। यस्तो अपराधीसँग मिलेर देश बन्छ, यस्तो अपराधी तत्त्वसँग मिलेर यिनी दलालसँग सहकारी गरेर देश बन्छ भने यसरी भ्रम छर्न हुँदैन। किन भन्छ भने हाम्रो देशको लडाइँ के हो भन्छ भने हाम्रो ठ्याक्कै वार कि पारको लडाइँ हो। हाम्रो लडाइँ एउटा युगका विरुद्ध अर्को युगमा चाहिँ तपाईँको फड्को हान्ने लडाइँ हो हैन। हामी सुगौली सन्धिपछि यसरी गुलाम बनाएका छौँ, त्यसको चाहिँ उत्कर्ष आज हामीले देखिरहेका छौँ। त्यसको जरुरतै सुगौली सन्धिमा छ हैन। यो सारा चिजलाई कसरी अन्त्य गर्ने भने हामी चाहिँ बहस गरिरहेका छौँ। अनि चाहिँ अब त्यसैलाई बढावा दिएर आएको शक्ति होला। एउटा मात्रै के हो भन्छ भने जस्तो अहिले मैले अघि नै भने नि एउटा स्पेस, सबैको निम्ति स्पेस दिने एक चरण चाहिँ तपाईँको एउटा अब अलिकति द्वन्द्वको वातावरण हटाएर सबै मिलेर जाने हैन। त्यो चाहिँ सबैलाई एउटै ठाउँमा ल्याउने कोणबाट अब त्यो ल्याउने बिन्दुसम्मको निम्ति त्यो ठिक छ, स्पेसको अर्थमा मात्रै। तर जो मान्छेले यो व्यवस्था ठिक छैन, यो अहिलेको चिज ठिक छैन भनिरहेछ नि, ऊ त के दृष्टिकोणमा क्लियर हुनु पर्यो भने चाहिँ त्यस्तो चाहिँ तपाईँको अब सबै एउटै थलोमा रहने चाहिँ वातावरण, ल एकछिन मानौँ यिनै दलालसहित हैन एउटा थलोमा रहने वातावरण भयो भने अब लडाइँ त त्यसपछि पनि हुन्छ, त्यो त अन्तिम त होइन। त्यसपछि के, त्यसमा प्रश्न हुनु परेन, त्यसपछि के त हैन, त्यसमा स्पष्टता छैन भने यो बहस बेकार हो। मैले अब आफ्ना चाहिँ स्वार्थपूर्ति गर्ने, अब आफ्ना पदका आकाङ्क्षाहरू पुरा गर्ने देश यस्तै रहने हो भने यस्तो बहसमा हामी चाहिँ फस्नु हुँदैन। यो ठुलो गल्ती हुन्छ जो अहिले मान्छेले गरिरहेछ नि अहिले। जस्तो अहिले होला एक त्यसको सामान्य के अर्थ हुन्छ भने जस्तो अहिले उपचुनाव भइरहेछ, यिनी चाहिँ हिजोका लुटेरा दलको विरुद्धमा मान्छे उर्लिरहेछ हैन, अर्को मान्छेलाई जिताउने दिशातिर बढिरहेछ। यसले चाहिँ एउटा मामुली अर्थ चाहिँ राख्छ हैन। यो ठुलो अपराधी, मुख्य अपराधी चाहिँ तपाईँको पराजित हुँदा यसले मामुली अर्थ राख्छ। तर यसले के अर्थ राख्दैन भन्छ भने गुणात्मक रूपमा चाहिँ तपाईँको देश अर्को चरणतिर अगाडि बढ्ने वातावरण भयो भन्ने अर्थमा यसको कुनै पनि महत्त्व हुँदैन, यसको कुनै पनि अर्थ हुँदैन। जस्तो हामीले देख्यौँ नि, मैले बारम्बार भनिरहेको छु, जस्तो अहिले चुनावमा मानौँ 3टा चुनाव हुँदैछ, अहिले चाहिँ यिनी दलहरूले हारे भने त्यो राम्रै बाटो हुन्छ, दलहरूले हारे भने राम्रै बाटो हुन्छ। त्यो राम्रो बाटो के अर्थमा हुन्छ भन्छ भने यिनीहरू कमजोर बन्ने प्रक्रिया अरू अगाडि बढ्छ हैन, त्यो कोणबाट यो राम्रै हुन्छ। तर त्यसको अर्थ के होइन भन्छ भने अब देशले एउटा राम्रो नेतृत्व पायो, अगाडितिर गयो भन्ने होइन। जस्तो अहिले समाचार आइरहेछन् नि हैन, जस्तो राष्ट्रिय नागरिकता चाहिँ तपाईँको खारिज गरेर, नागरिकता खारिज गरेर सारा विदेशीहरूसँग 86 सबै नेपालीलाई मिलाएर हैन नचिनिने बनाउने गरी र सारा चाहिँ शारीरिकदेखि लिएर सारा तथ्याङ्क विदेशवादमा पुर्याउने गरी हैन राष्ट्रिय परिचय बनाउने यिनै माओवादी काङ्ग्रेस एमाले दलालहरू हैन। अनि त्यो राष्ट्रिय परिचय पत्रलाई रुजु गर्ने ठेक्का प्राइभेट कम्पनी, विदेशी कम्पनीलाई दिने निर्णय गर्ने रवि लामिछाने। हजुर हजुर। अनि यिनको बिचमा के अन्तरमा बहस गर्नुहुन्छ तपाईँ? हामीले त्यसकारणले चाहिँ अन्तर कहाँ देख्ने भन्ने कुरा मात्रै हो क्या। हामीले अन्तर यिनको बिचमा मात्रामा खोजौँ, त्यो अन्तर छ।
तर यसलाई गुणात्मक अन्तरको रूपमा जब बुझ्न थाल्छौँ नि हामी त्यही सिद्धिन्छौँ। अब यस्ता त्यस कारणले एजेन्डाका जस्तो कोर्स करेक्सनलाई पनि नेपाल यो रसातलबाट चाहिँ बाहिर निस्कने हो होइन, त्यस्ता मुद्दा उठाएर जाने हो, त्यस्तो चाहिँ दिशातिर आम नेपालीलाई ध्रुवीकरण गर्ने हो भने कोर्स करेक्सनको अर्थ छ। होइन भने मैले भने यो कोर्स करेक्सन होइन, यो चाहिँ शक्ति सन्तुलनमा हुने परिवर्तन हो। यो उपनिर्वाचनको विषयमा पनि म आउँछु। इन्डियाप्रति नेपालीहरूको अथवा नेपालमा राजनीति गर्ने राजनीतिज्ञहरूको बुझाइ चाहिँ इन्डियाले कोर्स करेक्सन त्यो पनि नेपालले चाहे बमोजिम त्यस्तो प्रकारको बुझाइ। हामीले अलिकति विगतलाई फर्केर हेर्दाखेरि नेपालमा राज संस्था हुँदा इन्डियालाई काम गर्न बाधक भयो, त्यस कारणले इन्डो वेस्टका शक्तिहरू मिलेर नेपालबाट राज संस्था हटाइयो र पछिल्लो समय राष्ट्रपति चयनको सवालमा पनि नागरिकता विधेयकहरू महत्त्वपूर्ण उनीहरूको इन्ट्रेस्टमा बाधा हुने, राष्ट्रपति बाधक भएको हुनाले राष्ट्रपति पनि आफू अनुकूल, त्यस्तो प्रकारको खेल रणनीतिहरू देखियो। अथवा इन्डियाको त अझ विस्तृतमा जाने हो भने उसको परराष्ट्र र सुरक्षाको विषय महत्त्वपूर्ण छ। ती सबै कुरा उसको प्रतिकूल हुने गरी नेपालमा कोर्स करेक्सन गर्न चाहन्छ, सक्छ, त्यस्तो देखिन्छ? असम्भव हो। मैले भने नि यो असम्भव छ हो। हामीले बुझ्ने कहाँ हो त हुन्छ भने जस्तो इन्डियाको कोर्स करेक्सन के हो, मैले भने नि जस्तो यो दलहरूकोबाट चल्दै नचल्ने स्थिति आयो भनेपछि अब चल्दै पनि नचल्ने, भोलि उसले नचाहेका शक्तिहरूको प्रभाव नेपालमा बढ्ने, जस्तो उनीहरूले चिनिया भन्छ, एन्टी चाइनिज चाहिँ सेन्टिमेन्ट लिएर बसिया छ। त्यो अवस्था आउने र आफू नेपालबाट चिप्लिने स्थिति यिनै मान्छेको कारणले आयो भने उसले विकल्पमा राज संस्थाको कुरो उठाउन सक्छ होइन। जस्तो मैले उसको त्यही भूमिका देख्छु। अहिले दोहोरो जो भूमिका छ नि, अहिले एक थरी चाहिँ राज संस्था भन्ने, अर्को थरी चाहिँ हुँदैन भन्ने जो गरिरहेछन् नि, त्यो दुवै खालको मान्छेलाई प्रयोग गर्ने कोणबाट उनले कुरो गरिरहेछन्। राज संस्थाप्रति सहानुभूति राख्ने मान्छेहरूलाई पनि उनले प्रयोग गर्न खोजिरहेछन् र राज संस्थाको विरोध गर्ने मान्छेहरूलाई पनि उनले प्रयोग गर्न खोजिरहेछन्। किन त्यो रणनीति अपनाइदियो भन्दाखेरि भोलि के हो भन्ने छ, भोलिको परिस्थिति के हो भन्ने छ होइन। त्यहाँ चाहिँ तपाईँको हात हाल्ने कुनै बाटो त राख्नु पर्यो। अब तर चाहिँ हामीले यहाँ बुझ्ने के हो भन्छ भने एकछिन कल्पना गरौँ। यद्यपि अब त्यस्तो अब पूर्व राजाले गर्लान् मलाई त्यस्तो लाग्दैन, तर एकछिन मानौँ न, तपाईँको जस्तो तपाईँले अघि नै भन्नुभयो फालेको त उनले इन्डियन नेतृत्वमा पश्चिमाहरूको चाहिँ सहयोगमा त्यो रणनीतिमा फ्याँकिएको राज संस्था होइन। दरबार हत्याकाण्ड पनि त्यही हो। अब ज्ञानेन्द्रको चाहिँ पूर्व राजाको गद्दी गएको कारण पनि उनै हुन्। त अब उनीहरूसँग उनीहरूको सहानुभूतिमा उनीहरूको समर्थनमा फेरि त्यो राज संस्था फर्किने होइन भनेको के, पहिले यो चाहिँ बुझ्नु पर्यो, बुझाउनु पर्यो होइन। उनको सहानुभूतिमा फर्किने भने त के हो भन्छ भने उनको जो चाहिँ मूलभूत इन्ट्रेस्ट छ नि, त्यो इन्ट्रेस्टमाथि अवरोध नपार्ने गरी एउटा शर्तमा फर्किने कुरो होइन। हामी त्यो बाटोमा लाग्नु हुँदैन, म स्पष्ट छु होइन। म चाहिँ के छ भन्छ भने जस्तो मैले पात्रको निम्ति कुनै पात्रको निम्ति फेरि अर्को कोणबाट त्यही विदेशी हाबी हुने हो होइन। जस्तो प्रजातन्त्रको लोकतन्त्रको चाहिँ तपाईँको नाममा पश्चिमा हाबी हुने होइन, धर्मनिरपेक्षका नाममा पश्चिमा हाबी हुने होइन, अनि चाहिँ तपाईँको नवउदारवाद र खुला बजार अर्थतन्त्रको नाममा पश्चिमा हाबी हुने, अनि चाहिँ तपाईँको अब भोलि एकछिन काल्पनिक कुरा हो यो, जस्तो फेरि राज संस्थाको नाममा अथवा हिन्दू राज्यको नाममा इन्डियन हाबी हुने र घुमाइ फिराइ त्यही विदेशीले अर्को कोणबाट नेपाललाई चलाउने हो भने हामीलाई त्यो परिवर्तन चाहिएन। हामी त्यसको विरुद्धमै उभिनुपर्छ। यसले मान्छेमा भ्रम सिर्जना गर्छ होइन। जस्तो माओवादीपतिको भ्रमले देश कहाँ पुग्यो, आज कत्रो शास्ति भइरहेछ देशमा। यिनी कम्युनिस्ट हुन् भन्ने भ्रमले यिनी चाहिँ तपाईँको के अरे देशको स्वाधीनता सार्वभौम सत्ता र चाहिँ यहाँको मान्छेको हितको निम्ति काम गरिरहेछन् भन्ने भ्रम पाल्दा हामी कहाँ पुग्यो आज होइन। यस्तो गल्ती किन गर्ने? त्यस कारणले लडाइँ स्पष्ट हुनुपर्छ, ध्रुवीकरण हुनुपर्छ। हाम्रो लडाइँको सार्थकता कहाँ हुन्छ भन्छ भने तपाईँले चाहिँ आम नेपालीहरूलाई आजैदेखि होइन हामीलाई आवश्यक जे परिवर्तन हो ती मुद्दाहरू ध्रुवीकरण गर्दै जानुभयो भने यो लडाइँले सकारात्मक तपाईँको परिणाम निकाल्छ होइन। मान्छेलाई गज्याङ बज्याङ पार्ने अनि चाहिँ तपाईँको कोर्स करेक्सन भनेको छ त्यो के भने हो त्यो पनि चाहिँ प्रश्न पार्दैन होइन। अब यो भनेको छ त्यो भनेको छ भनेपछि यो कुनै पनि सम्भव छैन। र हामीले अब यति देखिसकेपछि यति बेहोरिसकेपछि त्यो विदेशीसँगको सहमतिमा होइन अथवा यहाँका दलालहरूको सहमतिमा कुनै चाहिँ तपाईँको परिवर्तन
तथाकथित परिवर्तन गर्न खोजिएको हो अथवा त्यो दिशातिर कुनै चिज अगाडि बढेको हो भने ठिक छ, हामी चाहिँ त्यस्ता पात्रहरूको उपस्थिति हुने सम्भावना भयो भने जस्तो विरोधै गर्नुपर्छ भन्ने छैन, तर समर्थन गर्न सकिँदैन होइन। मेरो भनाइ के त भन्छ भने मैले भने नि हामीले त देशको भूराजनीति के हो त्यो बुझ्नु पर्यो। पहिले त समस्या के हो भन्ने दृष्टिकोण जसको स्पष्ट छैन त्यो मान्छेले कहिले पनि चाहिँ देशको परिवर्तनको नेतृत्व गर्दैन। पहिले त विचार हो, पहिले दृष्टिकोण हो। जस्तो हामीले देखिरहेछौँ नि, विश्वै देखिरहेछौँ, किन नेपालमा धेरै बहस गर्नु पर्यो। युक्रेन द्वन्द्व होइन पश्चिमा शक्तिहरूसँग वारकी पारको लडाइँमा गइ नै सक्यो होइन। त्यहाँ त देशको द्वन्द्व त होइन नि, देशको द्वन्द्व त होइन। एउटा जस्तो अमेरिकनहरूले हुन त अर्को कोणबाट हन्टिङटनलाई अगाडि सारेर उनले अबको चाहिँ तपाईँको सङ्घर्ष सभ्यताको सङ्घर्ष हुन्छ, देशका बिचको स्वार्थको सङ्घर्ष हुँदैन भनेर हन्टिङटनले आफ्नो द क्ल्यास अफ सिभिलाइजेसनमा चाहिँ भनेका थिए। उनको भनाइको व्याख्या कोण अर्कै थियो फेरि। त्यो इस्लाम जगतमाथि अमेरिकाले आक्रमण गर्ने तयारी गरिरहेको थियो, त्यसलाई जस्टिफाई गर्नको निम्ति अब उनीबाट त्यो कथित व्याख्या गर्न लागेको थियो। तर सारमा अर्को कोणबाट कहाँ गयो त्यो दुनियाँ भन्छ भने सभ्यताकै लडाइँमा गयो, वारपारमै गयो। जस्तो अहिले युक्रेन द्वन्द्व थियो, जस्तो गैर पश्चिमाकरणको यत्रो मुद्दा। हिजो मात्रै मैले नेदरल्यान्डको इन्टेलिजेन्सको एउटा रिपोर्ट मैले हेरेँ, रुस र चीन चाहिँ पश्चिमा वर्ल्ड अर्डर, पश्चिमा मूल्यहरू मान्यताहरूको निम्ति साह्रै डरलाग्दो चाहिँ खतरा भएर आयो भनेर हिजो अस्ति भर्खरै एउटा रिपोर्ट जारी गरेको छ, बाहिर आएको छ। भनेपछि लडाइँ नेपालको त्यो हो होइन। अब युक्रेन त्यहाँ त बेग्लै देश देखिया छ, लडाइँ त्यही हो। मैले भने टेन्डेन्सी विश्वभरि त्यही हो। भनेपछि लडाइँ कहाँ हो भन्छ भने हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा चाहिँ तपाईँको स्रोत साधनहरू, हाम्रो समाज, हाम्रा सामाजिक सम्बन्ध होइन, र यो सबै हेरिकन हाम्रो आवश्यकता के हो भन्ने चिजमै हामी लड्नुपर्छ। त्यसको निम्ति एजेन्डा क्लियर हुनुपर्छ। हाम्रो गन्तव्य यो हो, हामी यसको निम्ति अगाडि बढ्छौँ भन्ने जबसम्म हुँदैन नि बाँकी चिजले मान्छेलाई फेरि अर्को चरणमा गुमराहमा पार्छ, खेलाउँछ, गोलचक्रमा घुमाउँछ, निराश बनाउँछ। यो खेलबाट एकदमै होसियार हुनुपर्छ भन्ने चाहिँ कुरामा म चाहिँ एकदमै स्पष्ट छु। यो एकातिरको गम्भीर बाटो छ, अर्कोतर्फ यस्ता नेपालमा चाहिँ विदेशी शक्तिहरूको राजनीतिक उच्च भ्रमणहरू यस्ता विषयलाई निकै महत्त्वको साथ हेरिन्छ नेपालमा। भर्खरै पनि भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाली नेपाल भ्रमणमा रहेका छन्। उनको यो भ्रमण सामान्य हो, असामान्य हो, अथवा कति महत्त्वपूर्ण छ यो भ्रमण? अब उनीहरूको कस्तो हुन्छ भन्छ भने जस्तो अहिले बाहिर इन्डियनहरूको यो पछिल्लो सायद त्यो बदनाम पनि भएर हो अथवा चाहिँ उनको सामर्थ्य गुमेर पनि हो। जस्तो अहिले ग्लोबल जो राजनीति देखिरहेछ यसमा चाहिँ उनको सामर्थ्य गुमेर पनि हो। जस्तो नेपालको भू राजनीतिमै पनि जस्तो चीनले अन्तर्राष्ट्रिय सारा विश्वलाई चाहिँ लिड गर्न सुरु गरिसक्यो होइन। सुरक्षाको नाममा, सिभिलाइजेसनको नाममा, विकासको नाममा अलग अलग आफ्ना चाहिँ प्रिन्सिपल सिद्धान्त र कन्सेप्टहरू सार्वजनिक गर्दै त्यो ढङ्गले काम सुरु गर्यो। अब त्यसको तुलनामै इन्डियनहरू धेरै छायामा छन्। त्यसकारणले उनले छरछिमेकमा काम गर्ने अथवा हस्तक्षेप गर्ने शैलीमा अलिकति परिवर्तन गरेको देखिन्छ। जो नाङ्गो रूपमा आउँथ्यो नि हिजो, नाङ्गो रूपमा जो आउँथ्यो यसलाई अलिकति पर्दाभित्र लुकाएर चाहिँ गर्ने शैलीमा आइरहेछन्। त्यसकारणले यो बढी चर्चामा आएन, मिडियामा पनि आएन। उनी चाहिँ जस्तो बोल्ने कुरामा पनि यिनी अलिकति संयमित देखिन्छन्, डरले संयमित देखिन्छन्। भेटघाटमा पनि अलिकति चाहिँ सतर्कता यिनको देखिन्छ र यिनले गुपचुप ढङ्गले कुराकानी गरेका छन्। बाहिर चाहिँ आम रूपमा भन्थे नि हामी जस्तो सुषमा स्वराजले संविधान जारी हुँदाखेरि सुषमा स्वराज गर्नु न नेपालमा चाहिँ 1 करोड चाहिँ तपाईँको भारतीयहरू छन्, उनको हितको निम्ति हाम्रो चिन्ताको कुरा हो र त्यो सम्बोधन हुनुपर्छ भनेर सुषमा स्वराज नाङ्गै रूपमा बोले नि। त्यसले त उनलाई ठुलो नोक्सानी गर्यो। त्यसबाट सिकेर यिनीहरूले काम गर्ने शैली अलिकति बदलेका हुन्। एउटा दोस्रो अर्को के हुन्छ भने यिनीहरू कहाँ भयभीत छ भन्छ भने नेपालको भू राजनीति चीन र अमेरिकाको सिधा कन्फ्रन्टेसनको रूपमा परिणत भयो र हामी धेरै छायामा पर्यौँ महत्त्वको हिसाबले होइन। हामी धेरै छायामा पर्यौँ। त्यसकारणले यसलाई कसरी रिकभर गर्ने भन्ने एउटा समस्या छ उनीहरूलाई, ठुलो समस्या छ रिकभर कसरी गर्ने भन्ने। अब इन्डियन त्यसमा लागेका छन् घनीभूत ढङ्गले। मैले अघि नै हामीले भन्यौँ जस्तो पुष्पकमललाई पनि उनले तौली हेरी भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने विचार गरी चाहिँ तपाईँको अब भ्रमणको तयारीमा लागेका छन्। त्यो पनि अझै चाहिँ घोषणा सायद भइसकेका छैन, औपचारिक रूपमा घोषणा भएको छैन। तर उनीहरूको के हुन्छ भने दुईवटा चिज हो, उनले दुईवटा चिजको ग्यारेन्टी चाहन्छन् आधारभूत रूपमा। जस्तो एउटा त जलस्रोत हो
हैन, जलस्रोत हो। जलस्रोतमा पनि तपाईँको इन्डियाको के हो भन्छ भने बिजुलीभन्दा पनि उनको निम्ति सबैभन्दा महत्त्वको कुरा पानी नै हो हैन। उनले पानी लुट्नको निम्ति नेपालको सबै नदी कब्जा गर्न चाहन्छन्, किन पानीको डरलाग्दो सङ्कट छ इन्डियामा। र जस्तो उनले 30 वर्षको चाहिँ रिभर लिङ्किङ प्रोजेक्ट भन्छ उनीहरूको 30 वर्षीय योजना छ। नेपालका सम्पूर्ण, नेपाल मात्रै होइन तपाईँको भुटानबाट समेत आउने सबै पानी चाहिँ तपाईँको जम्मा गर्ने योजना छ, जो चाहिँ यो पश्चिम उत्तर पश्चिम देखेर मध्य इन्डियासम्म चाहिँ पानी नै छैन, स्रोत नै छैन पानी। अब पानी एउटा तपाईँको पानी भयो, दोस्रो चाहिँ तपाईँको सुरक्षाको मामिला, र तेस्रो विदेश नीति। यो तीनटा चिज आफ्नो नियन्त्रणमा हुनुपर्छ भन्ने उनीहरूको छ, पहिलेदेखि छ। यिनीहरूको खेल त्यही हो अहिले। जस्तो चाहिँ उनको निम्ति को अनुकूल को प्रतिकूल भन्ने भन्दा पनि यो तीनटा काम कसले गरिदिन्छ उनको अनुकूलको निम्ति पात्र त्यही हो हैन। अब पुष्पकमल त्यति साह्रो प्रतिकूल हो मलाई त्यस्तो चाहिँ लाग्दैन। किन भन्छ भने पुष्पकमल दाहाल अनुकूल हुनुभयो भने केही समय उहाँको सत्ता जान्छ, केही समय जान्छ, हो केही समय जान्छ। मैले भने उनले जो तौलिरहेछन्, हेरिरहेछन्, बार्गेनिङ गरिरह होलान्। नत्र भने जस्तो पुष्पकमल दाहाललाई त कुनै त्यहाँभित्रको एउटा दलले, त्यहाँ त दल त रेडी छ हैन, एउटाले समर्थन फिर्ता लिदियो भने पनि फेरि विश्वासको मत लिनु पर्यो हैन। विश्वासको मत लिँदाखेरि जान सक्छ, अहिले त्यो पनि तयारी छ, सबै त्यो तयारी छ हैन। जस्तो देउबाको अस्ति अभिव्यक्ति आयो नि, एउटा इन्डाइरेक्टली आयो, तर भन्न खोजेको कुरो के हो भन्छ भने हामीले सरकार बनाउनुपर्छ, त्यो सोचमा छौँ भन्ने बनायो। नेपाली काङ्ग्रेस बाहेक अरू कहीँबाट पनि स्थिरता र चाहिँ यो चाहिँ अहिलेको समस्याको हल हुँदैन, सरकारको नेतृत्व हामीले नै गर्नुपर्छ भन्ने शेरबहादुर केही दिन अगाडि बोले नि। यद्यपि उनले बहुमतको सरकार बन्नुपर्छ भने त्यो भन्ने कुरा थियो, तर यति बेला उनले काङ्ग्रेसको नेतृत्वको सरकार छ भने जो बोले त्यसका पछाडिको कारण अर्कै छ। र अहिले चाहिँ अब इन्डियनहरू मलाई लाग्छ यो पुष्पकमलको सरकार रहँदासम्म अथवा यो इन्डियासम्म भ्रमण भन्नुहोस्, इन्डियासम्म भ्रमणको निम्ति पुष्पकमलले के कति बुझाउँछन् हैन। अब त्यहाँसम्म चाहिँ तपाईँको रहला, यो रहला। मेरो सामान्य अनुमानमा के हो भन्छ भने मेरो सामान्य अनुमान उनको यो भ्रमण सकियो भने त्यो आउँदो जो हिउँदे अधिवेशन हुन्छ अथवा अर्को बजेट बनाइन्छ, सम्भव भयो वातावरण बन्यो भने त्योभन्दा अगाडि नै यिनको सरकार चाहिँ तपाईँको जान सक्छ। पुष्पकमलबाट कति लिन सक्ने, पहिला अप्ठ्यारोमा पारेर लिने, त्यसपछि प्रयोजन सकिसकेपछि फालिदिने, फ्याँक्दिने। जस्तो अब यिनीहरूको बाध्यता के छ भन्छ भने अब बाँच्नको निम्ति पनि उनलाई बुझाउनु पर्छ भन्नेमै यिनीहरू छन् हैन। यिनको जस्तो अहिले त नटेक्ने नसमाउने ठाउँ भयो अहिले हैन। जस्तो माओवादी राजनीति हुन त सबैको त्यस्तै हो, अझ विशेष गरी माओवादीको राजनीति नटेक्ने ठाउँ नसमाउने ठाउँ। जस्तो एकातिर मुद्दाले पिछा गरिरहेछ हैन, अर्कोतिर चाहिँ ठुल्ठुला केसहरू, पहिलेदेखि केसहरू हैन, भ्रष्टाचारका केसहरू छन्, तिनी फाइल कुनै पनि बेला खुल्न सक्छन् हैन। जस्तो युद्धकालका तपाईँको मुद्दाहरू छन्, त्यसपछि मुद्दै परेको छ, शक्ति छैन, टुटफुट छ हैन। जस्तो एलायन्स पनि अहिलेका कस्ता गठबन्धन कस्ता भयो भन्छ भने नितान्त तात्कालिक स्वार्थको निम्ति एकअर्कालाई प्रयोग गर्नुको निम्ति जोड दिने हैन। अब काङ्ग्रेसले कति बेला लात हानिदिन्छ केही निश्चित छैन हैन, सबैको त्यही हो। त्यस कारणले यो जो जोखिममा परिन अब एक्लै भोलि त माओवादीले केही गर्न सक्ने स्थिति छैन। जस्तो माओवादीले केही गर्न सक्ने हैसियत भइदिएको भए पुष्पकमलमाथि मुद्दा लागेकै दिन यिनी चाहिँ उनका वरिपरिका गुन्डाहरू सडकमा आएर चाहिँ तपाईँको तिघ्रा ठटाउन सुरु गर्थे यिनीहरूले हैन। बाहिर निस्किन त आँटै आएन नि, किन काउन्टर हुनेवाला छ। अब माओवादी बाहिर निस्कियोस् यिनीमाथि अब मास जाइ लाग्छ, उनीहरू त्यो ठाउँमा पुगेका छन्। त्यस कारणले यिनीहरूले अब अलिकति चाहिँ ग्यारेन्टी यिनले पनि माग्लान्, यिनले बुझाउन सक्ने सम्भावना एकदमै प्रबल छ हैन। ठुलो देशद्रोह गर्न सक्ने सम्भावना त्यही छ। केही नदीको त चर्चा पनि आइरहेछ। अब त्यसैको निम्ति त्यही गलाउन थकाउनुको निम्ति र अर्को एउटा के पनि होला भन्छ भने मलाई अब यिनी बिजेपीको नेता हुन्। जस्तो अहिले राजा भन्ने कुरो उठिरहेछ। अब आदित्यनाथको पनि इन्डियातिर बोलेका एक दुईटा युट्युबमा कुरो आइरहेछ, नेपालमा चाहिँ राष्ट्रता हुनुपर्छ भने उनी बोलेका केही कुराहरू पनि आइरहेछ। अब त्यसबाट अलिकति जल्केका, भट्केका, तर्सेका यिनीहरू हुनाले होइन हाम्रो त्यस्तो होइन, तिमीहरू ढुक्क हौ भन्ने आश्वासन पनि यिनीहरूले दिनको निम्ति पनि पनि हुनसक्छ। भित्र धेरै रणनीति छन्, तर पनि उनीहरू एउटा ठुलो खेल अन्तर्गत विशेष गरिकन नेपालभित्र इन्डियन प्रभावलाई कायम राख्ने, चिनिया प्रभाव बढ्न नदिने भन्ने एजेन्डा बोकेरै उनीहरू आउने हुन्। त्यसमा कति सफल हुन्छन् म भन्न सक्दिनँ। जस्तो समग्र विश्वको परिस्थिति पनि हेर्नु पर्यो, यहाँका दलालहरू पनि त सबै परिस्थिति हेर्नु पर्यो, कति सफल हुन्छन् त्यो भन्न सकिन्न। तर पुष्पकमल दाहालको हातबाट इन्डियनहरूले
केही चिज लेख्छन् र माओवादीले अर्को एउटा अपराध गर्छ, आफ्नो नेतृत्वमा अर्को एउटा अपराध गर्छ, त्यसमा चाहिँ कुनै शङ्का छैन। नेपालको परिवर्तनको विषयमा भारतको एक्लो शक्तिले त्यो सम्भव छ अहिलेको परिस्थितिमा, अथवा तिनटै शक्तिको सहकार्य हुनुपर्छ त्यहाँ? होइन, इन्डियाले एक्लै गरेर सम्भवै छैन। अब जस्तो नै यहाँ कस्तो छ भन्छ भने जस्तो असजिलो त्यही हो। जस्तो उनीहरू पनि कहाँ फसे अहिले भन्छ भने उनीहरू पनि फसेका कहाँ जानुहुन्छ भने नेपालको भू राजनीति कस्तो भयो भन्छ भने चीनलाई उपेक्षा गरिकन इन्डिया र पश्चिमा मिलेर मात्रै पनि यहाँ केही हुनेवाला छैन, मलाई त्यस्तो लाग्दैन हैन। चीन एउटा ग्लोबल पावर, विश्वकै लिड गर्ने शक्तिको रूपमा चाहिँ तपाईँको आइसकेको छ, स्थापित भइसकेको छ। अब शक्ति पनि छ उसको हैन, त्यो बाहिर चाहिँ भूमिका देखाउनु खोजे मात्रै हैन, उसको शक्ति पनि छ त्यो हैन। अब चीनलाई चाहिँ तपाईँको एउटा किनारा राखेर इन्डिया र पश्चिमा मिलेर यहाँ केही गर्न सक्ने स्थिति छैन, एउटा पाटो। दोस्रो पाटो युक्रेन द्वन्द्वपछि जो नेपाल विरोधी चाहिँ साम्राज्यवादी शक्तिहरू उनका बिचमा ठुलो अन्तर्विरोध पैदा भएको छ हैन। अब त्यसले पनि हिजोको जस्तो सर्लक्क सबै एजेन्डामा सहमति हुन सक्ने स्थिति छैन। जस्तो युक्रेन द्वन्द्वलाई लिएर, युक्रेन द्वन्द्वलाई र इन्डियामा चलिरहेको हिन्दुत्वको अभियानलाई लिएर पश्चिमाहरूसँग इन्डियाको अन्तर्विरोध बढ्दै गएको छ। त्यसकारणले अहिले चाहिँ तपाईँको कम्तीमा पनि रुसलाई चिराउने वा रुससँग सम्बन्ध बिग्रिने गरी इन्डियाले पश्चिमासँगको सम्बन्धलाई खुलेर अगाडि बढाउन सक्ने हालत मैले देख्दिनँ। अब चाहिँ नेपालको भू राजनीतिभित्र चीन, रुस र अर्कोतिर पश्चिमाहरू, यिनी दुईटा काहीँ मिलेर जान सक्ने सम्भावनै छैन हैन, सम्भावनै छैन हैन। एउटा पनि एजेन्डामा यिनीहरू मिलेर जान सक्ने सम्भावना छैन। एउटा सम्भावना मात्रै के हो भन्छ भने, सफल हुने के हो भन्छ भने चीन र इन्डियाको बिचमा सहमति भयो भने त्यो हुन्छ, त्यो पश्चिमाले रोक्न सक्दैन, उसको शक्तिले भेट्दैन हैन, उसको शक्तिले भेट्दैन। दुईटा देश मिल्यो भने दुईटा छिमेकी देश हुन्। तर अब यो सम्भावना इन्डियाको कारणले चाहिँ मूर्त बन्न सकिरहेको छैन हैन। त्यो इन्डियाको कारणले के भन्छ भने त्यो चाहिँ एन्टी चाइनिज जो सेन्टिमेन्ट छ नि, उसको एन्टी चाइनिज जो चाहिँ तपाईँको एउटा आइडियोलोजी छ, त्यो आइडियोलोजीको कारणले गर्दाखेरि नेपालको मामिलामा चीनसँग कुनै सहमति बनाएर जान सकिने अवस्थामा चाहिँ इन्डिया छैन। इन्डिया मात्रै चाहिँ कस्तो अवस्थामा आउन सक्छ भन्छ भने नेपालको भू राजनीतिभित्र हुने गतिविधिहरूले आफूलाई पनि सिधाइदिने स्थिति आयो भने इन्डिया जान सक्छ। जस्तो अन्मिनको विरुद्धमा आयो नि, अन्मिनलाई निकाल्दाखेरि चाहिँ चीनसँग मिल्यो, सहमति गर्यो हैन। किन अन्मिनले जब इन्डियाभित्र पनि हात हाल्यो नि, बिहारतिर पनि जब अन्मिनका मान्छेहरू पस्न थाले, त्यसपछि इन्डिया झस्केर यसलाई खेद्दैन भने यसले इन्डियामा पनि समस्या पार्छ भन्ने हिसाबले तपाईँको अन्मिन खेद्न उसले सहमति गरायो। र अब त्यही पश्चिमाहरूको चालबाट अलिकति तर्सेर यसले बिचबिचमा यिनै दलालहरूलाई धम्की दबाब दिएर सीके राउतलाई पटक पटक गिरफ्तार गर्न लगायो। किन सीके राउत त एउटा मिथिला, स्वतन्त्र मिथिला चाहिँ राज्यको मिसनमा चाहिँ खटाइएको मान्छे। अब नेपाल त उनी बस्ने ठाउँ सेल्टर भयो यहाँ घर भएको कारणले। नेपालमा त 3-4वटा जिल्ला मात्रै छ, इन्डियामा त नेपालको जति भूगोल छ त्योभन्दा चाहिँ 20 गुणा ठुलो चाहिँ तपाईँको भूगोल इन्डियामा छ, जसलाई पश्चिमाहरूले मिथिला राज्य भनेर त्यहाँबाट अलग गर्न खोजिरहेका छन्, धेरै पहिलेको योजना। अब त्यो योजना त इन्डियाले बुझेको छ नि त। त्यसकारणले गर्दाखेरि यस्ता चिजहरूमा आफैमाथि समस्या आयो भने चिनियाहरूसँग अलिकति सहकारी गर्न सक्छ बाध्यतापूर्वक। तर अब उसको सिधा स्वार्थसँग नजोडिएका नेपालको भू राजनीतिसँग सम्बन्धित रहेका कुनै मुद्दाहरूमा इन्डियाले चीनसँग सहकारी चाहिँ तपाईँको गर्दैन हैन। त्यो चीनलाई अप्ठ्यारो पार्नुको निम्ति ऊ पश्चिमासँगै नजिक छ। जस्तो अहिले पनि देख्छौँ नि त हामीले हैन, ऊ रुसको अनन्य मित्र हो भन्ने पनि देखाइरहेछ। अब सामरिक रूपमा अथवा सुरक्षाको कोणबाट ऊ सबै पश्चिमाहरूसँग जोडिया छ। जस्तो तपाईँको क्वाड भयो, बेका सम्झौता भयो, अब लगायतका 1 दर्जन जति अमेरिकासँग सम्झौतै गरेका छ, त्यो चीनको विरोधको कारणले गर्छ। अब यो दुविधा यो जटिलता छ। त्यसकारणले अहिले चाहिँ जस्तो मैले भने इन्डिया र चीनको एउटा सहमति भयो भने यहाँ तुरुन्तै परिवर्तन हुन्छ। उनले जस्तो खालको चाहन्छन् त्यो दृश्यमा पर्यो। जस्तो राष्ट्र संस्थाकै विषयमा पनि इन्डियाले सहमति चाहिँ जनाएको भए यो धेरै पहिले भइसक्थ्यो हैन। इन्डियाले जेन्टलम्यान एग्रिमेन्ट भनेर चाहिँ तपाईँको आयो धेरै पटक हैन। जस्तो मोदी र सी जिनपिङका बिचमा धेरै पहिले भएको सहमति हो भन्ने कुरो त आयो, तर इन्डियनहरूले त्यसलाई चाहिँ व्यवहारमा लग्ने कोसिस कहिले पनि गरेनन्। त्यो उनले चाहेनन् पनि
हैन उनी खेलिरहेछन्। जस्तो त्यही राज संस्थाकै नाममा खेले पनि अर्को कुनै पात्र हुनसक्छ कि उनी त्यहाँ पनि खेलिरहेछन्, अथवा चाहिँ अहिलेकै पात्रलाई चाहिँ पुरै सरेन्डर गराएर आत्मसमर्पण गराएर हुन्छ कि त्यहाँ खेलिरहेछन्, अथवा यो सम्भव भएन भने किन चुक्ने, मुखले चुकेर चाहिँ किन चाहिँ फस्ने, पश्चिमाहरूलाई किन चढाउने, उनी त्यहाँ पनि होसियार छन्। यिनी सबै एकदम तरल छन् है एजेन्डाहरू। देश जस्तो छ एजेन्डा पनि त्यस्तै तरल छ। इन्डियाको दोहोरो मात्र नभएर तेह्रो चौथो विभिन्न प्रकारको उसको चाहिँ भूमिका छ। नेपालको सन्दर्भमा उसले सकारात्मक सोच राख्छ, सकारात्मक परिवर्तन चाहन्छ भन्नु चाहिँ नेपालीहरूको कमजोर मानसिकता भ्रम मात्र हो। यो भ्रम मात्रै होइन। मैले त के भन्छ भने अहिले चाहिँ राम्रा होलान्, यो त इन्डियाले सकारात्मक सोच राख्छ भन्ने मान्छेहरू त त्यो अर्को कोणबाट यिनी माओवादी काङ्ग्रेसी एमालेकी भूमिका खेल्ने मान्छेहरू हुन् र त्यो ती मान्छेहरू अझ डरलाग्दा हुन् भन्छु मैले, मेरो आफ्नो भनाइ है। जस्तो हिन्दुत्वको नाममा इन्डिया हाम्रो हितैषी हो भन्ने मान्छेहरू माओवादी काङ्ग्रेस एमाले भन्दा पनि डरलाग्दा मान्छेहरू, त्यसमा हामी स्पष्ट हुनुपर्छ। मैले भने नि तपाईँ जे कुरा गर्नुहोस्, तपाईँ डेमोक्रेसीका कुरा गर्नुहोस्, चाहे तपाईँ धर्मका कुरा गर्नुहोस् हैन, चाहे चाहिँ तपाईँको विकासका कुरा गर्नुहोस्, त्यो आफ्नो देश हेरिकन गर्नुहोस् हैन। अब त्योभन्दा बाहिरको चिज सबै पराई हो, त्यसले देशमा कामै गर्दैन। तपाईँ इन्डियन हिन्दुत्व बोकेर देश काम लाग्छ, इन्डियन इन्ट्रेस्टको हिन्दुत्व बोकेर नेपाल काम लाग्छ, त्यो त गुलामीको अर्को तरिका हो हैन। त्यो त सांस्कृतिक आवरण हो। जस्तो मैले भने नि डेमोक्रेसी पश्चिमा आवरण हो, नेपाल सक्ने पश्चिमा आवरण हो हैन। हिन्दुत्व भनेको चाहिँ तपाईँको इन्डियन हिन्दुत्व, उनको मिसनको उनको इन्ट्रेस्टको हिन्दुत्व भनेको नेपाल सक्ने अर्को चाहिँ धार्मिक सांस्कृतिक मोहरा हो त्यो हैन। हामी जे कुरा गर्छौँ, हामी राष्ट्रको परिधिभित्र कुरा गरौँ, हामी धर्मको कुरा गरौँ, राष्ट्रिय धर्मको कुरा गरौँ, हामी कुल धर्मको कुरा गरौँ हैन, हामी आफ्नो स्वधर्म मानव धर्मको कुरा गरौँ, हामी विदेशले जो बाहिरको शक्तिले जो थोपरेर दिन्छ नि उसको व्याख्या र उनको इन्ट्रेस्ट, त्यो कुनै पनि चिजले अर्को देशमा काम गर्दैन, त्यो घातकै हुन्छ। यस्तो चिजमा स्पष्ट नहुने मान्छेहरूले देशको परिवर्तनमा सकारात्मक भूमिका कहिले पनि खेल्दैनन्। यो उपनिर्वाचनको विषय अहिले निकै चर्चा छ। नेपालका 3वटा क्षेत्रहरूमा तनहुँ 1, 12, 2 र चितवन 2 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुँदै गर्दाखेरि कङ्ग्रेसबाट जसरी विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1 बाट उम्मेदवारीको टिकट लिएका छन् स्वर्णिम वाग्ले, र कतिपयले चाहिँ के भन्छन् भने यो उपनिर्वाचनको विषय हुन त संसदीय राजनीतिमा 22-23 सिटले खास त्यसको अर्थ पनि रहन्न। तर ठुला दलहरू नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एमाले यो राष्ट्रिय स्वतन्त्र पार्टीको आवरणबाट उसको जनमतबाट डराएको छ, उसलाई रोक्न चाहन्छ भन्ने त्यस्तो दृष्टिकोण अथवा त्यस्तो प्रकारको बुझाइ पनि छ। समग्रतामा उपनिर्वाचनको सन्देश के हो, यसले राष्ट्रिय राजनीतिमा कस्तो प्रकारको प्रभाव भूमिका खेल्छ? अब यस्तो छ, जस्तो समग्र विश्वको समग्र परिस्थिति हेरेर नेपालको तपाईँको राजनीतिको कुरा गर्ने हो भने अहिले सत्तामा रहेका वा यिनको विकल्प हुँ भन्ने यिनी कोही पनि टिक्दैनन् हैन। प्रयास हो, सबैको आफ्नो प्रयास हो हैन, तर नेपालको भू राजनीतिमा कसैको पनि खुट्टा बलियो हुँदैन, किन यिनीहरू एउटै क्याटेगोरीका एउटै श्रेणीका मान्छेहरू हुन् विषयगत रूपमा है, विषयगत रूपमा मिसनमा। जस्तो यिनी कोही पनि न यो व्यवस्था विरोधी हुन्, यिनी कोही पनि न यो नवोदारवाद विरोधी हुन्, यिनीहरू कोही पनि हैन जो हामी लडिरहेका छौँ नि एजेन्डा त्यसका विरोधी पनि छैनन्। जस्तो नागरिकता विधेयक हैन, नागरिकता विधेयक, एमसीसी, एसपीपी हैन, अथवा भन्नुहोस् न इन्डिया नदी कब्जा गर्न आइरहेछ, सारा गइरहेछ, कसैले यिनी मुद्दाहरू उठाउनेवाला छैन। यिनीहरू एकअर्कालाई गाली गरेर म राम्रो हुँ भन्ने देखाउने प्रयासमा मात्रै छन्। त्यो एउटा गेम हो भने एउटै कित्ताभित्रको एउटै वर्गभित्र त्यो चाहिँ मान्छेको छनौट चाहिँ कस्तो प्रक्रियाबाट गर्ने भन्ने चाहिँ तपाईँको एउटा लडाइँ मात्रै हो, सत्तामा जाने लडाइँ हो, एउटा पाटो हेर्ने। दोस्रो, यो उपचुनावको सन्देश के हो भन्छ भने तर पनि गलतै मान्छेहरू सबै भए पनि यसले चाहिँ तपाईँको यथास्थितिलाई कमजोर बनाउँदै गएको छ, यो राम्रो बाटो हो। जस्तो यथास्थितिलाई कमजोर भनेको कमसेकम यहाँको मान्छे अहिले जहाँसुकै लागोस् हैन, तर गलतका विरुद्ध चाहिँ तपाईँको बोल्ने, आँखा सिधा बनाउने र यिनका विरुद्ध मुट्ठी उठाउने ठाउँमा मान्छे आउँदैछ, आइपुगेको छ र यो बढ्छ। यो भनेको के हो भन्छ भने समग्रमा यो देशको निम्ति सकारात्मक परिघटना हो र त्यो भावना राम्रो भएको मान्छे
पहिला आजै दलको विरुद्धमा चाहिँ अन्त भोट हाल्ला, तर त्यसले गल्ती गर्यो भने पनि त्यसका पछि सती जान्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। भोलि त्यो मान्छेले देशको निम्ति काम गर्न सक्छ, त्यो विकासको त्यो टेन्डेन्सी एकदमै राम्रो हो। अब तेस्रो यसको सन्देश के हो भन्छ भने जस्तो अहिले चाहिँ केही घटनाहरू देखिरहेछन्। मैले सुरुमै भनेको थिएँ जो त्यो कोर्स करेक्सनसँग जोडिएको जो नेतृत्वको ध्रुवीकरणको प्रयास हो नि, अब त्यो पनि यहाँ चाहिँ व्यापक रूपमा काम गरिरहेछ। जस्तो मैले एक ठाउँ मैले भनेको छु, जस्तो स्वर्णिम वाग्लेको जो पलायन काङ्ग्रेसबाट भयो नि, त्यो केही मुद्दामा चाहिँ उनले उठाएका कुराहरू ठिक होला हैन, जस्तो मेरो मान सम्मान गरेन, मलाई चिनेन, मलाई बुझेन आदि इत्यादिहरू केही होला, व्यक्तिका आफ्ना त हुन्छन्, म ठुलो हुँ भन्ने धेरैलाई हुन्छ, तर उनको चाहिँ काङ्ग्रेस परित्यागका पछाडि त्यति मात्रै छैन। त्यो ध्रुवीकरणको एउटा चाहिँ तपाईँको योजना हो। मैले बारम्बार भनिरहेको छु नि, त्यो के हो भन्छ भने रासोपका त्यो घन्टी पार्टीको नाममा एउटा चाहिँ तपाईँको ग्रिप हैन पश्चिमाहरूले तयार पार्न खोजिरहेछन्। जस्तो घन्टी पार्टीको एउटा जो केन्द्रीय कमिटी भन्छन् नि, तपाईँको किन छैनन् त्यहाँ चाहिँ राजनीतिक मान्छे किन छैनन् तपाईँ सामान्य अनुमान गर्नुहोस् हैन। त्यो राजनीतिक पृष्ठभूमिका मान्छे के छन्, सबै एनजिओ आइएनजिओ अथवा चाहिँ विदेशतिर जागिर खाएका जो आफूलाई एकाडेमिक भन्छन् र उनका मैले चाहिँ टेलिभिजन युट्युबमा चाहिँ यसो हेरेँ दुई चारवटा जो पुरै साम्प्रदायिक यो पुरै साम्प्रदायिक कुरा गरिरहेका छन् अहिले हैन। अब साम्प्रदायिकता जो हिजो उठ्यो नेपालमा त्यसलाई बिउताउने कोसिस गरिरहेका छन्। माने जो फिगर तपाईँ देख्नुहुन्छ नि त्यो राजनीतिक फिगर छैन। सायद अहिले रवि चाहिँ धेरै चिजमा फस्दै गएको एउटा कारण पनि त्यो हो, त्यहाँ राजनीतिक मान्छे छैन। त्यसकारणले यहाँ एउटा के छ भन्छ भने जस्तो रवि लामिछानेको नामबाट जस्तो उनको वाक्पटुता अथवा चाहिँ तपाईँको उनले गरेका केही राम्रा कामहरू हेरी टेलिभिजनमा काम गर्दा त्यसको आधारमा अनि दलहरूप्रतिको मान्छेको वितृष्णा हैन, यिनीप्रति आक्रामक बनाएर चाहिँ एउटा जनमत एउटा भिड चाहिँ तपाईँको बटुल्ने र सङ्गठनको एउटा स्वरूप एउटा खाका चाहिँ तपाईँको अगाडि बढाउने, अनि त्यो एउटा त्यसले स्थिरता लियो भने जस्तो सङ्गठनले स्थिरता लियो एउटा स्वरूपमा त्यो आयो भने त्यसको नेतृत्व अलिकति कङ्क्रिट भरपर्दो हैन, नेतृत्व मिसनको चाहियो नि, ठ्याक्कै मिसनको नेतृत्व चाहियो, त्यो पनि राजनीतिक रूपमा बुझेको नेतृत्व चाहियो हैन। राजनीतिक वा नेपालको आर्थिक राजनीतिक जनजीवनलाई सामाजिक जनजीवन बुझेको मान्छे चाहियो। अब त्यो ग्रिप बनाउन खोजिरहेको बुझ्छु मैले हैन। जस्तो स्वर्णिम वाग्लेको घन्टी पार्टी चयनको एउटा कारण मैले त्यही देख्छु, उनलाई त्यहाँ स्थापित गर्नको निम्ति, किन त्यहाँ त एउटा अहिले त आकर्षण छ नि, त्यो चरणमा छ नि, त्यो त आकर्षण छ, भिड छ, त्यहाँ लगेर स्थापित गर्ने एउटा खेल देख्छु। त्यो मात्रै होइन, मैले केही मान्छेहरूबाट सुने जस्तो अहिले बाहिर एउटा समाचार पनि आयो हिजो अस्ति, पुष्पकमल र बाबुरामको चाहिँ तपाईँको कटुता फेरि बढ्न सुरु गर्यो हैन भन्ने समाचार आइरहेछ। भनेपछि अब यिनको त केमा कटुता बढ्नु र केमा निकटता हुनु न यिनी कसैको सिद्धान्त हैन, यिनलाई त जहाँ खटायो त्यहीँ गएर काम गरिदिने हो। त्यसकारणले त्यो कटुता बढेको देखाइन्छ, कहिले मित्रता चाहिँ बढेको देखाइन्छ हैन, त्यो ड्युटी हो उनीहरूको। अब यो अहिले कटुताको कथा फेरि लेख्न किन सुरु गरियो भन्छ भने बाबुरामलाई कुरो सुरु भइसकेको छ, बाबुरामलाई घन्टी पार्टीतिर लैजाने एउटा गृहकार्य सुरु भएको छ बाबुराम भट्टराईलाई पनि, यो सत्य हो हैन। अब त्यो कति समय लाग्छ, जस्तो बाबुरामले त गरे नि त उनीहरूले, माओवादीमा चाहिँ तपाईँको जोताए, त्यसपछि नयाँ शक्ति भने, अनि चाहिँ उपेन्द्र कहाँ जोताए, ठाउँ ठाउँ जोताए, अब अहिले फेरि चाहिँ तपाईँको त्यही पुष्पकमलकै पछि ल्याए हैन। जस्तो पुष्पकमलसँग ल्याउँदाखेरि जे सोच थियो, जो योजना थियो अथवा जे सहमति चाहिँ त्यहाँभित्र गरिरहेको थियो त्यो अनुसार चाहिँ भएन, परिस्थिति अर्को दिशातिर गयो हैन। अब जस्तो परिस्थिति अर्को दिशातिर गयो, बाबुराम दुईवटा सहमतिमा आएका थिए, राजकीय मामिला अथवा सरकारी मामिला पुष्पकमलले हेर्ने हैन, राष्ट्रपति बाबुरामलाई बनाउने र चाहिँ तपाईँको पार्टीको जो वैचारिक मामिला हो नि, राजनीतिक मामिला, त्यसको नेतृत्व बाबुरामले गर्ने यो सहमतिमा आएका थिए। त्यो मैले धेरै पहिले भनेको छु। अब यो कुनै पनि काम भएन परिस्थितिले, नभइसकेपछि अब त्यो चाहिँ प्रचण्डसँग कटुता देखाएर त्यहाँबाट निस्केर अन्त जोड्ने त वातावरण बनाउनु पऱ्यो नि। यो खेल अन्तर्गत बाबुराम र पुष्पकमलको दूरी बढ्न थाल्यो भनेर समाचार बाहिर आइरहेछन् र बाबुरामलाई पठाइन्छ। मैले भने नि यो चाहिँ नेतृत्व एउटा अलिकति उनको निम्ति भरिपर्दो, विशेष गरेर मैले अमेरिकनकै सन्दर्भमा अहिले कुरो गरेँ होला, त्यसमा केही पात्रहरू इन्डियन इन्ट्रेस्ट अन्तर्गत पनि होला नि केही, तर मूलतः अमेरिकनहरूको इन्ट्रेस्टमा त्यो घन्टी पार्टीलाई कसरी कङ्क्रिट रूपमा हैन एउटा भरपर्दो उसको रूपमा चाहिँ स्थापित गर्ने भन्ने योजना अन्तर्गत एउटा ध्रुवीकरण भइरहेछ। र अब
जस्तो बाबुरामको यो उसमा त्यहीबाट आछ। तर यसमा यिनीहरू मैले भने नि यसमा यिनीहरू सफल हुन सक्ने सम्भावना मैले देख्दिनँ। मैले विश्व हेर्छु, संसार हेर्छु होइन। जस्तो उनले त नाटक गरे नि त, किन परिस्थिति हो, सबभन्दा बलवान भनेको परिस्थिति हो होला। 2-4 दिन कोही कसैका पछि लाग्छ, दलहरूले अपराध गरेका छ, यिनलाई हराउनुको निम्ति अर्कालाई मान्छे भोट दिन्छ, त्यो ठुलो कुरो होइन होइन। त्यो आक्रोश हो, त्यो दलहरूप्रतिको घृणा हो, त्यसलाई अन्यथा मान्नुपर्ने कुरा पनि छैन। मैले मान्दिनँ, त्यो ठुलो कुरो पनि होइन। त्यो चिजले नेपालको राजनीतिक दिशा तय गर्ने पनि होइन होइन, कुनै पनि अर्थ हुँदैन, ठोस अर्थ। तर मैले देखेको यिनी काम किन चल्दैनन्, यस्ता चाहिँ तिगडमबाजी किन चल्दैनन् भन्ने कुरा विश्वको समग्र परिस्थिति हेरे हुन्छ अहिले होइन। जस्तो मैले भने नि मूल चिज चाहिँ दुनियाँ कहाँ गइरहेछ होइन। अब एउटा चाहिँ प्रक्रिया कसरी अगाडि बढिरहेछ हामीले हेर्ने त्यो हो। त्यस कारणले लाग्यो नि त, जस्तो युक्रेन द्वन्द्वलाई लिएर अमेरिकाले के गरेन होइन। दुनियाँभरिका देशलाई बेकुफ बनाउनुको निम्ति डेमोक्रेसी समिट भनेर सुरु गर्यो, हावा खायो, कहिले मान्ने त्यसको डेमोक्रेसी समिट। अनि अफ्रिकनले के भने हामीले सुन्यौँ नि त, तिम्रो किलर हो, तिम्रो हत्यारा हो, तिमीले लुबुम्बालाई मार्यौ, अफ्रिकामा आएर कद्दाफीलाई मार्यौ होइन। के अरे चाहिँ तपाईँको के अरे होस्नी मुबारकलाई धोका दिएर चाहिँ तपाईँको उत्तानो पार्यौ होइन। तिमीले अफ्रिकामा के बाँकी राखेका छौ, तिमीले हामीलाई डेमोक्रेसी सिकाउने तिमी किलरले होइन। अफ्रिका त्यसरी उठिसक्यो, माने कोर्सै अर्को दिशातिरको, अब हामीले कोर्स भन्छौँ नि, कोर्सै अर्को दिशातिरको। ल्याटिन अमेरिका के भयो, तपाईँको ल्याटिन अमेरिकाभित्र 21वटा देश बिआरआईसँग जोडिया छन् चिनसँग, र 13 देशमा अमेरिका विरोधी वामपन्थी सरकार छ अहिले होइन। त अमेरिका ल्याटिन अमेरिकाले चाहिँ उतानो पारिदिइसक्यो। माने जब दुनियाँ यसरी अगाडि बढिरहेछ र अब ब्रिक्सको यो जुन जुलाईमा ब्रिक्सको बैठक हुँदैछ, ब्रिक्सले आफ्नो मुद्रा जारी गर्ने चाहिँ तपाईँको तयारी गरिरहेछ, आफ्नो नोट जारी गर्ने विश्व बजारमा। ब्रिक्सभित्र को छन्, इन्डिया पनि त छ त होइन। त्यो प्रो अमेरिकन भने इन्डिया पनि छ होइन। उसकै कि त्यो भित्र चाहिँ ऊ साउदी अरब जस्तो देश छ होइन। तपाईँको टर्की जान खोजिरहेछ भनेपछि जब उसकै एलायन्सभित्रका देशहरू यो दिशातिर मुभ गरिरहेछन् भने अब हामीले बुझ्ने के हो भन्छ भने नेपालमा जसले जे चिज लादे यो आउटडेटेड भइसक्यो, यो एक्सपायर भइसकेको छ। यो ग्राउन्डमा टेकेर यसलाई बचाउने हिसाबले अभिनय गर्नेहरू कोही पनि काम लाग्दैनन्। त्यसकारणले अहिले यिनी दल हुन् वा यिनै मुद्दालाई उठाएर यो त के भन्छ भने यही अपराधी सिस्टम, अपराधी व्यवस्था, यो देशद्रोही, यो आयातितपन, यो विदेशीले चाहिँ बोकाएको, थोपरेको, बक्सिस दिएको, यो सारा चिजलाई जोगाउनुको निम्ति यो त चाहिँ अरूलाई गाली गरेर चाहिँ उही लिप्पोत रङ रोगन गर्ने सिँगार पटार गरे जस्तो मात्रै भयो क्या होइन। मूल चिजलाई चाहिँ सुरक्षित राख्ने, सिँगार पटार गर्ने। 7 सालदेखि यही त हुँदै आएको छ नि होइन। 7 सालदेखि के हुँदै आएको छ, प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, भाषा बदलेका छन्, कुरो त्यही छ, विषयवस्तु त्यही छ होइन, अन्तर्वस्तु त्यही छ। अब अहिले मात्रै के हो भन्छ भने यो दलले गरेन हामी गर्छौँ, अथवा पुरानो पुस्ताले गरेन नयाँ पुस्ता चाहियो, अथवा शासकीय स्वरूपमा अब संसदबाट के अरे भोटिङबाट चाहिँ उ गर्ने प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो होइन। यो चाहिँ सबै यथास्थितिलाई कसरी जोगाउने भन्ने उनका चाहिँ समस्याबाट आएका कुराहरू हुन्। हाम्रा समाधान यहाँ छैनन्, हामीले बुझ्ने त्यो। त्यस कारणले हामी एउटा युगान्तकारी लडाइँमै जानुपर्छ, जरैदेखि यिनलाई चाहिँ उन्मूलन गर्नुपर्छ। तपाईँको सोचमै यिनलाई उन्मूलन गर्नुपर्छ, विचारमै उन्मूलन गर्नुपर्छ। जो यो अहिलेसम्म प्रयोग भएको राज्य प्रणाली छ नि, यो नै सबै हामीले फ्याँक्नुपर्छ र मात्रै हामी यो चाहिँ समस्याबाट मुक्त हुन सक्छौँ। त्योभन्दा बाहिर गएर हामी चाहिँ कुनै पनि समस्याको समाधानको कल्पना गर्न सक्दैनौँ अहिले। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।